हेलो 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 नमस्कार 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 गुड मर्निङ सबैजनालाई होइन. आज चाहिँ म बिहान एकचोटि उठेर फेरि पानी परेको रहेछ मर्निङ वाक जान्न भनेर सुतेको ठ्याक्कै 7 बजिसकेछ. अब दाजुभाइ हुँदाखेरि चाहिँ एकदम सजिलो हुन्थ्यो बिहान हिँड्नलाई. एक्लै भएपछि अल्छी लाग्दो रहेछ अनि म सिरक पट्याउन थालेँ होइन. यो त म पर्दा खोलेँ त्यसपछि सिरक पट्याएँ है. अनि अब यो 13 किलो कसरी घटेँ भन्ने कुरा पनि तपाईँहरूलाई बताउँछु. म सँगसँगै हेर्दै जानु होला है. मैले खानेकुराहरू के के खाएँ भन्ने कुरा पनि यहाँ सबै आज देखाउँछु. अब भित्रबाट उठेर बाहिर आएँ त्यसपछि पर्दा खोलेँ त्यसपछि मैले ढोका खोलेँ है. अब बाहिर त पानी परेर अझै पनि सिमसिम पानी परिरहेछ अनि यो रेनकोट हिजो भिजेर आएको थिएँ. यो पट्याएर राखेँ सुकिसकेको थियो. यसलाई चाहिँ ठाउँमा राखेपछि फेरि हिँड्ने बेलामा एकदमै सजिलो हुन्छ कि टक्क सामान झिको लिएर हिँडो. अब यो छाता छ नि यहाँ छाता देख्नु पनि होइन. यो चाहिँ मासु किन्न जाँदाखेरि ओढेर गएको थिएँ. यो पनि बन्द गरेर राखिदिएँ. यसलाई आफ्नो आफ्नो ठाउँमा राख्नुपर्छ. मेरो चाहिँ ओसिडी भन्दो रहेछ क्यारे यसलाई के भन्छ कुनै यसलाई थाहा भएन होइन. त्यसपछि म यो लुगा फेरेर आएँ. एक्सर्साइज गर्ने कपडा हो मेरो. अब बाहिर नहिँडेको दिन 13-14 किलोमिटर हिँड्ने मान्छे आज फेरि घरमै पानीले गर्दाखेरि हल्का हल्का एक्सर्साइज गर्नु पऱ्यो. थाकेको छु फेरि. पेटको एक्सर्साइज यति गरेन भने पेट घट्दैन भन्ने कुरो पनि निश्चित नै हो है. पेट घटाउन अलिक दुःख गर्नुपर्छ. हेर्नु त कति दुःख छ मलाई. हेर्दा हेर्दै मलाई भुइँमा फोहोर देखेँ. त्यसपछि अब यो अलिअलि बढार्नु पऱ्यो भने यो ब्रसले गर्नु पऱ्यो भन्दाखेरि स्वाट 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 पारे त यसो हेर्छु त फोहोर त धेरै छ. यो फोहोर चाहिँ जति सफा गर्दै गयो त्यति फोहोर देखिन्छ. यो हो यसले त नहुने रहेछ भनेर अब मैले भ्याकुम नै लाउने सोच गरेँ. सफा गर्दै गयो गर्दै गयो गर्दै गयो झन् बढी फोहोर देख्छु कि म चाहिँ. जतिसुकै केयरफुल भए पनि यो फोहोर चाहिँ कहाँबाट आउँछ आउँछ भित्र गयो बाहिर गयो अलिकति धुलो आउँदो रहेछ कि कपडा फेर्दा त्यसैबाट भुवा आउने. अनि त्यसपछि मैले सोफातिर पनि अलिअलि सफा गरेँ. यो फोहोर देखेर चाहिँ म एकदम चिन्तित भएको छु. केही गरेर नि घर सफा गर्न सकिँदैन जस्तो लाग्छ. तैपनि म गर्न चाहिँ बाँकी राख्दिनँ. स्वाट गुडेर आयो फेरि यो भ्याकुम कुना कानी बेडरुममा पनि लाएँ मैले है. त्यसपछि यसलाई पहिलाकै ठाउँमा राख्दिएँ. अब जहाँ छ त्यहीँ राख्नुपर्छ सामानहरू चाहिँ. आँखा चिम्लेर पनि भेट्ने ठाउँमा राख्नुपर्छ. बत्ती गएको बेलामा होस् या अँधारामा होस् म आँखा चिम्लेर पनि जुन सामान जहाँ छ त्यही ठाउँमा भेट्नै पर्छ है. त्यसपछि अब अलिअलि पसिना आएको थियो म नुहाउनतिर गएँ. अब यो टाउको सबको जिउ सलक्क नुहाउनु नुहाएपछि फेरि एकदम फ्रेस हुन्छ है. अब नुहाएको कुरा देखाउनु भएन तपाईँलाई मैले ढोका लगाइदिएँ. नुहाइ पनि सकेँ आइ पनि सकेँ. ल हेर्नुहोस् त अघिभन्दा म कति राम्रो देखेको छु. आहा. त्यसपछि म रुमतिर छिरेँ फेरि है. कपाल चाहिँ सोधेँ अलिअलि पुछेँ अनि त्यहाँ पर्फ्युम लगाइहालेँ. एउटा पर्फ्युम अलिअलि जिउ कनाएको पसिना पनि गइसक्यो. अब चाहिँ पर्फ्युम मग बास्न आउने भयो. बाटामा हिँड्दा पनि हो कुन कम्पनीको पर्फ्युम लगाएछ भन्ने खालको हुनुहुन्थ्यो. तर यो त्यति राम्रो चाहिँ छैन है ठिकै खालको. अनि मैले क्रिम लगाएँ. यस्तै के क्रिम भयो चिल्लो क्रिम भन्ने सनस्क्रिन भन्ने के भन्ने यस्तै चिज लगाएँ. अब यो छालाको चाहिँ घाममा हिँड्नुपर्छ अलिअलि केयर गर्नुपर्छ. काठमाडौँमा चाहिँ धुवा धुलो प्रदूषण के हो के भन्ने जस्तो छ. त्यसपछि तौल लिन्छु. अब हेर्नु मेरो तौलको डिफ्रेन्ट म यहीँ देखाउँछु. पहिला कति केजी थिएँ. पहिला हेर्नु त म 84 केजी थिएँ. अहिले भए म 69 केजी अनि म धेरै केजी घटिसकेको छु कि होइन. अब पहिलाको मेरो फोटोहरू पनि हेर्नु मैले यहाँ हालेको छु. यो पहिलाको फोटो हो हामी दाजुभाइको. हेर्नु पनि होइन. अब मिहिनेत गरेपछि घट्न चाहिँ घटिँदैछ अलिकति. अब मुख चाहिँ अब कन्ट्रोलमा राख्नु पऱ्यो धेरै खानु भएन भने यसरी. अब यो टावल मैले बाहिर पानी परे पनि हावाले भयो नि अलिकति ओभाउँछ भनेर टावल त्यहाँ सुकाएँ. त्यसपछि म भित्रै छिरेँ फेरि. मेरो दैनिकी त यस्तै छ चलिरहेछ. अब मैले के गर्ने भन्ने कुरा हुन्छ. म धुप बाल्छु होइन. धुप चाहिँ म अब मन्दिरमै गएर बाल्दिनँ. मन्दिरमा भगवान्हरू चाहिँ ठाउँ ठाउँमा मनमनमा पनि राखेको छु. अब यहाँभित्र पनि राखेको छु तर म उहाँहरूलाई देखाउँदिनँ. मैले चाहिँ यहाँ एक ठाउँ सम्झेर जहिले पनि धुप बाल्ने गरेको छु. भगवान्प्रति मेरो आस्था एकदमै छ है. त्यसपछि आयो यो गेडागुडी. हिजो भिजाएर राखेको थिएँ मैले गेडागुडी. भिजाएको गेडागुडीलाई यसो सरर पखाल्छु. अलिअलि फिजाएको हुन्छ कि दिनकै पखाल्नुपर्छ. अब यो भिजिसक्यो यसलाई चाहिँ फ्रिजमा राख्यो भने कहिले काहीँ के खान मन लाग्दाखेरि खाना हुन्छ भनेर गेडागुडी तयार गरेँ. त्यसपछि त्यसलाई त्यतै छोडिदिइराखेँ. मैले भाँडासँग माझेर आफ्नो ठाउँमा घोप्ट्याइदिइहालेँ. काम त बाँकी राख्नै भन नि. काम बाँकी राखेपछि त अल्छी हुन्छ नि. त्यसपछि ग्रिन टी खाँदै गर्छु म. अलिकति ग्रिन टी चाहिँ खान्छु भनेर ग्रिन टी स्वार हालेँ. अब यता तातो पानी तताउन छोडेको छु. तातो पानी अन गरिराखेँ अनि ग्रिन टी खानलाई म आफ्नो बाटो लागेँ. तर अब ग्रिन टी खाँदै बस्नु पऱ्यो. एकछिन मोबाइल पनि चलाउनु पऱ्यो. पानी तताउन हालेको छ. पानी तातुन्जेल एकछिन कुर्नु पनि पऱ्यो. मोबाइल चलाएँ न्युजहरू पनि हेर्न भयो होइन. त्यसपछि उता पानी तातिसक्यो म खुर कुदेर गरेँ. यो कप पनि पखालिहालेँ. पानी पनि तातिसकेँ. अब म कफी बनाउँछु. कफी खान्छु होइन. कफी चाहिँ म एकदमै कडा खान्छु. तर मेरो बानी के भइसक्यो भने कफी खाने तर चिनी नहालेको. पहिलेदेखि नै यस्तै बानी गरिसकेँ. अहिले चाहिँ म पुरै बानी भइसकेँ. चिनी हालेको चाहिँ मलाई एकदमै गुलियो लाग्छ. एकदम कडा कफी चिनी नहालेको खान्छु. अनि ब्रेकफास्ट चाहिँ म त्यति हेभी केही खान्न होइन. मैले खाने भनेको चाहिँ यस्तै नर्मल फलफुल खान्छु एक थरी. त्यसपछि कहिलेकाहीँ अन्डा खान्छु. कहिलेकाहीँ चाहिँ अब कफी त रेगुलर भइहाल्यो होइन. यस्तै हल्का हल्का चिज मात्रै खान्छु. यो पानी तताएर आफ्नो ठाउँमा थर्मसमा राखिदिएपछि त्यो मलाई दिउँसो पनि काम लाग्छ. कफी घोटी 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 बनाएँ. मलाई चाहिँ मिठो लाग्छ यस्तो कालो कफी चिनी नहालेको. यो ज्यान घटाउन लागेर मैले धेरै चिज छोडिसकेको छु है. पहिला गुलियो मिठो लाग्थ्यो. अहिले तितो मिठो लाग्न थालेको छ. पानी हुन धेरै समय लाग्छ. अब यो अनुहार पनि केलाउँछु अनि हेर्ने कथा हेर्छु भने
हेर्ने कथा चाहिँ म कुनै पनि एपिसोड छुटाएको छैन अब मलाई फेरि पहिला एकचोटि हेरेको हेर्ने कथालाई पनि होइन कहिलेकाहीँ फेरि अलिकति कटाएर हेऱ्यो भने मलाई चित्तै बुझ्दैन अनि फुर्सदले बसी बसी हेर्छु कि एकदमै खोजेर मेहनत गरेर कहाँ कहाँ पुगेर बनाउनुहुन्छ उहाँहरूले बनाएको भिडियो एकदम दामी लाग्छ मलाई चाहिँ अनि मेरो घरमा चाहिँ सबैजनाले हेर्ने कथा हेर्नुहुन्छ तपाईँहरू पनि हेर्नु कि हेर्ने कथा छुटाउनै हुँदैन जस्तो लाग्छ है अब यो बिचमा म अलिकति घटेको कुरा गर्छु है हामी चाहिँ डेली लगभग 13-14 किलोमिटर बिहानमा हिँड्थ्यौँ त्यसपछि 5-6-7 किलोमिटर बेलुकामा हिँड्थ्यौँ सरर हिँडो बिहान पनि हिँडो बेलुका हिँडो ज्यान पनि हल्का हुन्छ कहिले काहीँ पहिला चाहिँ सुत्ने बानी थियो है सुत्ने बानी चाहिँ अहिले आजभोलि चट्टै छोडिएको छ 5 बजी हिँडेर गोकर्ण पुगेर आउँछौँ काँडाघरीदेखि गोकर्ण पुग्दाखेरि अलिअलि थकाइ त लाग्छ नै है बेलुका छिटो निद्रा लाग्छ मोबाइल चलाइरहन मन लाग्दैन अब यतातिर आउँ यो गेडागुडी चाहिँ मैले फ्रिजमा राखिदिएँ होइन यो राखेपछि कहिलेकाहीँ साँधेर खान मन लाग्छ कहिलेकाहीँ गेडागुडीको झोल पकाएर खान मन लाग्छ कहिलेकाहीँ गेडागुडीमा मासु हालेर खान मन लाग्छ मासु बिना अलि अधुरै छ यहाँ बिचमा मैले धेरै काम गरिसकेँ अब 12 बजे लगभग खाने बेला भयो मेरो है राइडिङ गरेदेखि खानाको स्वाद अलि बिर्सेको बिचमा कहिलेकाहीँ यसो एक छाक मिठो पकाउन भनेर पकाइयो भने खाइयो होइन नभए खाना चाहिँ बिर्सिसकेकै छु तरकारीहरू मैले हिजोकै अब एक्लै भएपछि यस्तै त हो नि होइन एक दिन टन्न पकायो भेराइटी पकायो जाँगर चलेको दिन अनि आज चाहिँ हिजोकै बाँकी रहेको चिज खान्छु म यो चाहिँ अमिलो तामा र बोडीको तरकारी हो त्यसपछि यो टुसा तामा फ्राई गरेको हो होइन आलो तामा त्यसपछि यो चाहिँ उम्रेको गेडागुडीमा खसीको मासु हालेर झोल बनाएको यो चाहिँ मिठो हुन्छ म ओभनमा तताउँछु अनि फेरि एक दिन खाना पकाउँछु अनि त्यसलाई फेरि फ्रिजमा राख्छु एक्लै भएपछि चाहिँ यस्तै गर्न रमाइलो लाग्छ फेरि दिनकै पकाउनु झ्याउ हो नि त होइन अब यो वेट लस गर्नलाई खाना छोडेको हो नि त नत्र खाना पकायो एउटा तरकारी पकायो दाल बनायो अलिकति दही ल्यायो खायो यही आनन्द हुन्थ्यो नि यो वेट लस गर्नलाई चाहिँ अब खाना छोडेको धेरै भयो अहिले खाउँ जस्तो पनि लाग्दैन फेरि है अनि 2-3 थरी तरकारी पकाउँछु फुर्सद भएको बेलामा अनि त्यही राख्छु फ्रिजमा फेरि तताउँछु खान्छु यसरी चलिरहेको छ अनि अलिकति समय भयो भने टिकटक लाइभतिर बसिदिन्छु अनि युट्युबको भिडियो एडिटिङ गर्छु अनि मेरो उज्यालो मिडिया भन्ने युट्युब च्यानल छ त्यसमा पनि यसो सब्सक्राइब गरिदिनुहोस् है तपाईँहरूले भ्याएको बेलामा फुर्सद भएको बेलामा अब यहाँ मजाले तरकारी तताएर खाँदै खानु पऱ्यो भनेर मजाले तताउँदैछु चिसो खाना भन नि त फेरि त्यो सामानहरू पनि पहिलाकै ठाउँमा राखिदिएँ अब तातिसकेको छ हेर्नुहोस् त अब तरकारी यस्तै खाएर त ज्यान घटाएको हो मैले अब धेरै पहिला त मासु र चिया भन्दै मासु पनि धेरै भेराइटी खायो अहिले नै खान्छु तर होइन अब यस्तो थोरै मात्रामा खान्छु अहिले चाहिँ अनि ज्यान घटाउन चाहिँ एकदमै सजिलो छ मान्छेले भन्छन् नि कसरी घट्छ ज्यान ओहो मैले सकिनँ भनेर खानेकुरा बिर्सिनुभयो भने ज्यान घटाउन एकदम सजिलो छ अनि मान्छे जाँगरिलो पनि हुनुपऱ्यो कि अलिकति फुर्सद पाएपछि ए के गरौँ भन्ने मुखै मात्रै चलाएर बसेर त कहाँ हुन्छ त नि पेट लागिहाल्छ नि होइन म चाहिँ बाहिर जानुपर्ने भएको भएर छिटो भाँडा माझ्दैछु है अनि तपाईँहरूलाई मेरो भिडियो चाहिँ कस्तो लाग्छ कस्तो भिडियोहरू चाहिँ तपाईँहरूलाई हेर्दा रमाइलो लाग्छ त्यो चाहिँ भन्नु ल अनि म त्यस्तै खालको भिडियो बनाउँछु पहिला चिया र मासु खाएको भिडियो बनाउँथ्यौँ दाजुभाइ भएर अहिले चाहिँ भाइ घर गएको भएर एक्लै भएर चाहिँ यस्तो भिडियो बनाएर हालिरहेको छु तपाईँहरूलाई मनपर्ने खालको कमेन्ट गर्नु त म त्यस्तै भिडियो बनाउँछु है आज चाहिँ म हेर्ने कथा हेर्न थालेँ त्यसपछि मैले समय गएकै थाहा पाइनँ कि केही पत्तै भएको होइन होला त्यस्तो रमाइलो लागिरहेको थियो अब छिटो गएर पुछपाछ गरेर यो सबै गरेर खानपिन भइसक्यो म बाहिर जानुपर्ने है ब्रस पनि गरेको छैन ब्रस गर्ने टाइम नै थियो नि त खानासाना खाइवरी ब्रस गर्ने हो नि त नभए दाँतमा यहीँ गरेर हाँस्दाखेरि यस्तो कालो देखियो भने कस्तो नराम्रो लाग्छ फेरि मलाई त्यो है अब अनि यो बाथरुममा पानी छोएर अलिकति उभाना भएकै राम्रो हुन्छ नि है पानी पनि छोरेँ अब चाहिँ म जानुपर्छ भनेर कपडा फेर्न गएँ अब कपडा फेर्न गएको कुरा तपाईँहरूलाई देखाउनुहुन्छ कि हुँदैन भनेर एकछिन सोचेँ ओहो हुँदैन लाज हुन्छ भने ढोका लगाइदिएँ है अनि रेडी भएँ ल यस्तो भएर निस्केँ म हेर्नु त कस्तो भाँग्रा धोती जस्तो गएको मान्छे अहिले चन्द्रमाको धोती जस्तो भएर निस्केँ है राम्रो छैन त म खत्री राम्रो हुनुपर्ने मान्छे खासै राम्रो नि छैन ठिकै हो यतिको त्यसपछि अब यहाँ चाबी र ऊ हेलमेट सबै यहीँ हुन्छ मेरो होइन रेनकोट त्यहाँ अघि पट्याएर राखेको तपाईँले देख्नुभएको थियो अब चाहिँ म लागेँ मेरो जुत्ता चाहिँ तल छ स्वाट पुछेर जुत्ता पनि टल्काउनुपर्छ यस्तो टल्किनुपर्छ जुत्तामा झिँगा बस्नु हुँदैन झिँगा चिप्रेर लड्ने खालको होइन विराज भट्ट जस्तो देखियो नि त अब बाइक निकालेर म बाटो लागेँ तपाईँहरूको दाजुभाइको युट्युब च्यानल छ कि उज्यालो मिडिया 1989 भन्ने यसलाई सब्सक्राइब गरिदिनु होला पछि म यस्तो खालको टी सर्ट बाँड्छु कि सब्सक्राइबरहरूलाई अब फर्केपछि म के गर्छु भनेर चाहिँ म अर्को पार्टमा हाल्छु है त हस् धन्यवाद